कस्तोम राम्रो स्कूटर अब पोखराम पनि आइसकेको छ भने चाहिँ तपाईले काठमाडौँबाट पनि लिएर आउनु पर्छ भन्ने जरुरी भएन यो भिडियो हेरेर आउनु साथीहरुलाई केही पर्सेंट डिस्काउन्ट एउटा हेलमेट र यसको कभर बाइक कभर एलाई वाटरप्रुफ कभर चाहिँ एउटा हामी इलेक्ट्रिक स्कूटरको शोरूम अब तपाईकै सहर पोखरामा पनि है त्यो पनि लुयानको बिजुली स्कूटर तपाईले किन्न पाउनुहुन्छ लोकेशनको कुरा गर्नु भने नयाँ बजारमा चाहिँ तपाईले यसको शोरूम पाउनुहुन्छ बजार शोरूमको जस्ट अपोजिट साइडमा तपाईले आउनु भयो भने यहाँ हेर्नुहुन्छ इलेक्ट्रिक स्कूटर भनेर लेखिराछ भने त्यो शोरूममा आएर किन्न पाउनुहुन्छ त्यसैगरी टेस्ट राइड पनि गर्न पाउनुहुन्छ त्यति मात्र नभएर अहिले त झन् अफरको कुराहरु पनि छन् जस्तै अब एक्सचेन्जका कुराहरु हैन त्यसैगरी फाइनान्सको कुराहरु पनि तपाईको के कस्तो छ त्यो आउनुस् एकचोटि भित्रै बसेर हामी कुराकानी गरौ यहाँ आराम हुनुहुन्छ हजुर हाम्रो यो लुयानको स्कुटर थुप्रै देखिरहेको छु अनि त्यसको बारेमा हामीले जानकारी गराइदिनु यहाँ आउनुभयो भने हाम्रो साथीहरूले के कस्तो सुविधाहरू पाउनुहुन्छ ओके सर सो हाम्रो लुयानको एस थर्टी यतातिर छ एस थर्टीबाटै सुरु गरौँ न भाइ एस थर्टीको अहिले प्राइस कति छ यहाँ यसको 255 छ यो यसको चाहिँ 2 वर्ष मोटर वारेन्टी 2 वर्ष ब्याट्री वारेन्टी हजुर हजुर कन्ट्रोलर र चार्जरमा चाहिँ 1 वर्ष वारेन्टी छ ए भने चाहिँ यो ढुक्क भएर किन्न पाएँ यसमा चाहिँ विशेषताहरू के छ तपाईँलाई जस्तो लाग्ने यसमा पोस्टपेड ब्याट्री र अनि ओइल कुल हब मोटर छ रेन्ज चाहिँ कति छ अहिले यसको रेन्ज यसको 80 देखौँ त 80 देखि 100 किलोमिटरसम्मको रेन्ज छ कि त्यसमा अब बाटो हेरेर अनुसार नै हुन्छ अनि जस्तै अब अरूहरू पनि स्कुटर देखिरहेको छु अब यस तर यसको प्राइस चाहिँ कति छ यसको अहिलेको यसको 175,000 छ यो यसको चाहिँ लिड एसिड ब्याट्री पऱ्यो हजुर 1 वर्ष वारेन्टी हुन्छ यसको चार्जर के अरे कन्ट्रोलरमा 1 वर्ष भयो मोटरमा चाहिँ 2 वर्ष हुन्छ यसको ए अब चाहिँ जस्तै अब लोकेसनको कुरा एकचोटि भनिदिनु न यो चाहिँ ट्याक्क पोखराको यो अटो लाइनको चाहिँ मुटु नै भन्छन् के अरे नयाँ बजार नयाँ बजारको यो अहिले ओम शान्ति भवनभन्दा 2 घर तल छ बजाज सोरुमको अपोजिटमा छ यहाँ आउने साथीहरूलाई जस्तै टेस्ट राइडको व्यवस्थाहरू गरेर छ टेस्ट राइडको व्यवस्था र एक्सचेन्ज अफर पनि छ हामीसित अनि हामी चाहिँ धेरै लामो समयबाट यसकै व्यवसाय गरेको भएर मेन्टेनेन्सको पनि हामी आफै गर्ने भएको हो र खासै ए मतलब सर्भिसिङको लागि धाइराख्नु पर्दैन पर्दैन आफ्नै वर्कसप छ हाम्रै हाम्रै वर्कसप छ अनि विगत 10-11 वर्षबाट हामीले यही इलेक्ट्रिक स्कुटरै बेचिरहेको छौँ ए भने पहिला पनि तपाईँले इलेक्ट्रिक पहिल्यैबाट यो बेचिरहेको हौँ अनि तपाईँ लुयान स्कुटर आफ्नो तरिकाले भन्नुपर्दाखेरि कतिको मनपर्ने छ यो होइन एकदम राम्रो छ यसको पिकअप चाहिँ अरू स्कुटरभन्दा धेरै राम्रो छ हजुर अरू त यसको अरू तपाईँले प्राइस चाहिँ कस्तो लाग्छ स्कुटरको प्राइस पनि अरू स्कुटरको लेखेर मोटर यताउति सबैको हेर्दाखेरि चाहिँ राम्रो लाग्छ ओके अनि त्यसै गरी अब यो अघि तपाईँले यो एक्सचेन्जको कुरा गर्नुभएको थियो यसको बारेमा थोरै एक्सप्लेन गरिदिनु भनेर एक्सचेन्जमा कुनै पनि पेट्रोलवाला स्कुटरहरू लिएर आउनुमा स्कुटर बाइक जुनैसित पनि हामीले त्यसको राम्रो रिसेल भ्यालु दिएर यसलाई एक्सचेन्ज गरिन्छ भने चाहिँ अरू रिकन्डिसनको पनि भ्यालुएसन तपाईँहरूले नै गर्नु हामी आफै गरिन्छ ओके सो हाम्रो भिडियो हेरेर आउने साथीहरूलाई चाहिँ तपाईँले केही डिस्काउन्ट दिनुहुन्छ कि नै यो भिडियो हेरेर आउनु साथीहरूलाई केही पर्सेन्ट डिस्काउन्ट एउटा हेलमेट र यसको कभर बाइक कभर यसलाई वाटरप्रुफ कभर चाहिँ एउटा हामीले यो भिडियो हेरेर आउने साथीहरूलाई चाहिँ प्रोभाइड गर्छौँ ए ल तपाईँले यो खुसी कुरा हो तपाईँहरू पनि आउनुभयो भने यो भिडियो हेरेर आएको छु भनेर भन्नु भने बरु सजिलोसँग तपाईँले एउटा चाहिँ ट्याक्कै केही पर्सेन्ट डिस्काउन्ट त पाउनु नै हुन्छ त्यसपछि हेलमेट होइन उहाँको भनेअनुसार र एउटा चाहिँ तपाईँले स्कुटर कभर पाउनुहुन्छ र लुयानको तपाईँले यहाँ चाहिँ 2 अहिले झन् यो आएको आज चाहिँ आएको यो भनेको यो नयाँ मोडल हामीले लिएर आएको यही मोडल हो यो चाहिँ रातो कलरको यसपछि ग्राफाइन ब्याट्री भएको र अर्को S30 भनेको लिथियम फस्फेट ब्याट्री मोडल होइन र यताको चाहिँ तपाईँले देख्नु भएको यो चाहिँ पुरानै हाम्रो पहिलाको जुन मोडल थियो लुयानको पर्सेन्टेजमा ब्याट्री देख्नेवाला मोडल चाहिँ तपाईँले त्यतिर पाउनुहुन्छ भने चाहिँ यिनीहरू चाहिँ लिड एसिड ब्याट्रीमा उपलब्ध छ यहाँ आउनुभयो भने तपाईँले एकचोटि पक्कै पनि भिजिट गर्नुहोला र लुयानको स्कुटर पक्कै पनि टेस्ट गर्नुहोला र सस्तोमा राम्रो स्कुटर अब पोखरामा पनि आइसकेको छ भने चाहिँ तपाईँले काठमाडौँबाट पनि लिएर आउनुपर्छ भन्ने जरुरी भएन पोखरामा आउनुहोस् अथोराइज डिलर नै उहाँहरू यहाँ तपाईँले देख्नुहुने लुयानको धेरै बोर्डहरू पनि उहाँले राख्नु भएको छ तपाईँहरूले कस्तो लाग्यो भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्नु र लोकेसनको कुरा चाहिँ तपाईँले हाम्रो सरले भनिसक्नु भएको छ यस्तो यस्तो लोकेसन सुरुमा पनि मैले भनेको थिएँ र अब चाहिँ म तपाईँलाई लोकेसनको भिडियो चाहिँ हामी उताबाट आउँदाखेरि चाहिँ लास्टमा तपाईँले भिडियो चाहिँ पुरै हेर्नुभयो भने लोकेसन चाहिँ ट्याक्कै थाहा पाउनुहुन्छ हामी सोरुमभित्र छिरेकै भिडियो बनाएछौँ सो भेट्ने नै छ नेक्स्ट भिडियोमा आज यति मात्रै ओके बाई बाई एन्ड टेक केयर Don't wanna sleep in, 'cause I got something to prove. I gotta take what